यो चाहिँ उसको आमा हो के यो मेरो छोरा हो सिधो आज हामी चाहिँ ट्रेनमा चढेर ट्रेनमा चढेर हामी जाने प्लान छ हाम्रो चाहिँ अनि सबै गाडीहरू टक्क हेरेर राम्रो रहेछ भने ट्याक्क लिएर आउने हाम्रो प्लान छ होइन अहिले हामी ट्याक्सी चाहिँ कुरिरहेको ट्याक्सी बोलाएको हो र पछाडिबाट रिसाएको हुनाले हेरिरहेको छ माता डर ट्याक्सी आइपुग्यो अब ट्याक्सीमा चढिन्छ अनि त्यहाँपछि गइन्छ सबलक्क पछाडिपट्टि हाल्नु पऱ्यो सबै यहाँबाट गर्न मिल्ने बनाएको छ आजकल ट्याक्सीमा क्रेडिट कार्ड पनि यहाँ टच गर्ने होला सायद यहाँ टच गर्ने आइन्छु बाङ्गो पिनकोडहरू हाल्ने स्विकार चस्मा सबै छ वान नानाको एलइडी आइडी क्विक पे सबै चल्दै रहेछ आजकल त यो चाहिँ हाम्रो बाबुको फर्स्ट ट्रेन चढेको एक्सपिरियन्स हो बिक्री भइरहेको छ केटा यताबाट आउँछ होइन हामी यताबाट भनेपछि त हामी त यताबाट आउँछ नि यताबाट सट्टा आउँछ अनि बेबी मामा म चढेर जानुपर्छ है बेबी यहाँबाट कति स्टेसन पो काटेर जानुपर्छ हामी गर्नुपर्छ किन त हो के भयो नि के भन्नु पनि अब ल्याइहाल्यो 8 मिनटको भने त आज ट्रेन ढिलो भयो खै क्या कति मिनट गयो र 11 अगाडि ट्याक्सीले ढिलो गर्दियो अनि आज जानु हुँदैन रहेछ मैले झन् छोटो लगाए अरे हामी आउँदाखेरि त ट्रेन यता गएको थियो नि त अहिले चाहिँ ट्रेन चाहिँ 20-28 मिनट ढिलो भयो अरे होइन त्यो भएर अर्को यहाँबाट 2 स्टेसन तल आयो अरे ट्रेन चाहिँ अझ ढिलो भयो भन्नु भनिरहेको छ पानी नि परिरहेको हल्का हावा नि चल्दैन त्यही भएर चाहिँ ढिलो भएको भएर चाहिँ हामीले कुर्न परिरहेको छ है बाबु अघि नै आएको ट्रेनमा जाने भनिरहेको थियो बेबीले त है अब आयो भने जाने ल हल्का ढिलो भएको अरे मामु तोइरे त तोइरे गएर आउने अरे ल ओके हस् भन्छु यताको 2टा ट्रेन आइसक्यो यार हाम्रो आउँदैन तनाव बनाउँछ यार 28 मिनट ढिलो भइरहेको छ कस्तो लागिरहेको छ बेबी यो ट्रेन आएको बेबी वाउ छ भन न यसको रियाक्सन हेरौँ न अहिले जाने बेलामा के गर्दो रहेछ फेरि उल्टोतिरबाट आयो कस्तो तनाव बनाउँछ ल राम्रो आयो ल यो आइपुग्यो बेबी अब चट्नी हो बेबी झर्ने मान्छे पनि छ होला नि त हिँड बेबी त्यो त बच्चा पाउने अलिक उतापट्टि बस्नु यहीँ बसौँ न होइन Oi, oi, oi.
जस्तो फिल भइरहेको छ। बाई गरिदेऊ। कति धेरै मान्छे है केटो त ढक भइदिएर के भयो जस्तो भएको छ होला। केही भएको छैन बाबु, ट्रेन चढ्यो अब। अहिलेलाई चाहिँ केटो साइलेन्ट छ होइन। अब एकछिनपछि केटोको सुरु हुन्छ के गर्नु मजा आउने। हातले देखाइदिरहेको ज्ञानी भएर बस्दिरहेको छ यो नाटक के ल अब सुरु हो महाका डक्टर। कहाँ रोकिन्छ त अब सुरु भइहाल्छ। अब बाहिर चाहिँ सिमसिम पानी परेछ। टक्कै हरियाली छ। जस बर्खा लागि बन्द तलतिर चाहिँ घरहरू छ सबै 2 तले मात्रै घर एकदमै 2 तले। तल धान खेत माथि चियाबारी अब माथि सल्लाह बढी घिचेर जाने भएर नि होला कि घरहरू सबै 1 तले 2 तले 1 तले 2 तले हुन्छ। छनै टाउको ठोक्यो टाउको ठोकियो त टाउको। यस्तो गरेपछि त त्यहाँपछि चाहिँ सानो जान्छ। यस्तो चकचक घरमा त यस्तो चकचक गर्दैन अहिले। बाहिर गएर चाहिँ किन यति धेरै चकचक गरिरहेको छ। तर एक्साइटेड भएर नि होला। कति हो भन्न मोबाइल दिएको लगेर फाइनली हामी चाहिँ हाम्रो चाहिँ आइपुग्यौँ होइन। यताउता भिडियोहरू टन्नै छ। पहिलाको बेलामा जोगिएर हिँड्नुपर्ने पनि छ। पहिला कसो जापानमा पनि क्यामेरा चलाउने बेलामा चाहिँ होइन यताउता अरू कुनै सिक्युरिटीहरू आयो भने चाहिँ अलिक नराम्रो हुन्छ। त्यो भएर चाहिँ अनि राम्रोसँग भिडियो खिच्न पाइँदैन, पाइएको छैन, राम्रो आएको पनि छैन। गोमेन्ने अब नर्थ एक्जिट उता रहेछ। कताबाट जाँदा ठिक हुन्छ होला? एउटा हाम्रा माछा टिकट पानी खान्छ भोक छोड्दै अहिले खानु उता पुगिसकेपछि। हजुर
अब यहाँबाट हामी फेरि ट्याक्सी चढेर चाहिँ हाम्रो गाडी हेर्ने ठाउँसम्म जान्छौँ होइन। सायद त्यहाँबाट 10 किलोमिटर जति छ होला। एराउन्ड जापानिज चाहिँ 3035 जस्तो लाग्छ भनेर छ होइन। अब यहाँबाट सर गइन्छ। आमा छोरा त्यहाँ खेलिरहेको छ उतापट्टि। अब यतापट्टि म क्यामेराम्यान भनिदिउँ न होइन। सरलाई पो गइन्छ है त। कस्तो छ गाडीहरू देखाउँछु म त्यहाँ गएर होइन। देखाउन पायो भने समय भ्यायो भने। ल गाइज मुभ गरौँ है त अब टक्क लाएर। यही हो गाइज मैले लिन लगाएको गाडी। उतातिर पनि छ गाडीहरू त टन्नै छ होइन। तर मैले लिन लगाएको गाडी चाहिँ यही हो गाइज। ठिक छ नि होइन। यताको लुक पनि हेरौँ न यताको। यही हो ल। अहिले चाहिँ हामी गए छैन। गाडी लिएर अगाडि बढ्न थालिसकियो होइन जिन्दगीको गोरेटोमा। अब टाकटुक लगाएर पछाडिपट्टि बेबी बसिरहेछ। यो चाहिँ मेरो ठुलो बेबी हो। तिमीहरूलाई थाहा छँदैछ सबैलाई होइन। अनि यो पछाडि हजुर यो चाहिँ मेरो सानो बेबी हो। अनि हामी चाहिँ अब यहाँबाट फेरि सिजुओका फर्किनु लाग्यो। अघि चाहिँ हामी ट्रेनमा आएको थियौँ होइन। अहिले चाहिँ हामी गाडीमा फेरि गाडी लिएर सट्ट हजुर ल हामी गयौँ ल लाग्छौँ है त। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। मैले राम्रो क्यामेराले ड्रोन सटहरू लिएर राम्रो सफ्टवेयरबाट एडिट पनि गरेको छैन होइन। भए पनि मैले चाहिँ सबै मेरो मेमोरीको लागि चाहिँ मैले सानो भिडियोहरू बनाउँदै हाल्दै गरेको छु। मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। सेयर कमेन्ट अब जे गर्न मन लाग्छ गरिदिनु होला होइन। म केही पनि भन्दैन। मलाई त्यति राम्रोसँग बोल्न नै आउँदैन। ओनेगाइसिमास।